लामो र छोटो भन्दा पनि बढी परमेश्वर बाक्लो सङ्गति चाहिँ उहाँलाई रुचिकर सङ्गति हो भन्ने कुराहरू छ। त म परमेश्वरलाई धन्यवाद भन्दै यहाँलाई फेरि एकपल्ट यसरी तपाईँसित मेरो निम्ति अचानक भए तापनि परमेश्वरको निम्ति चाहिँ योजनाबद्ध ढङ्गको यो भेटघाट पनि हो, किनभने परमेश्वरले जब जब चाहनुहुन्छ मानिसहरूलाई कसरी कताबाट भए तापनि त्यहाँ पुग्ने अवसरहरू दिनुहुन्छ। यो मेरो निम्ति ठुलो अवसर हो तपाईँसित भेटघाट गरिकन, किनभने तपाईँसित किन ठुलो अवसर भन्दा तपाईँहरूभित्र चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, अनि प्रभु यीशु ख्रीष्ट सबै कुरा किन्न सकिन्छ तर अनन्तको परमेश्वरलाई किन्न सकिँदैन। त्यसो हुँदाखेरि उहाँ बहुमूल्यको व्यक्ति हुनुहुन्छ, अनि तपाईँले अनुमति दिनुभएको कारणले उहाँ तपाईँको जीवनमा आइसक्नु भएको छ, अनि म तपाईँलाई आदर गर्छु। तपाईँ जो जति यहाँनिर हुनुहुन्छ सबैलाई म आदर गर्छु। जो उपदास आदरणीय बस्नुभयो बस्नेमा सत्ता मान्छेहरू फेरि पनि हृदयको तहबाट धन्यवाद ज्ञापन गर्छु। यहाँहरूले मलाई स्वागत गर्नुभयो अनि आफ्नै ठान्नुभयो र नजिकको भयो, अनि मलाई चाहिँ अझ नजिक चाहिँ के लाग्छ भने मलाई होटलहरूमा बसेको भन्दाखेरि घरमै अस्ति मैले यो उता अबुधाबी सार्जा अलाइनतिर सेवा गर्दा गर्दा हजुरलाई होटलमा राख्नु दया गरिकन मलाई किचन नै राख, किनभने त्यहाँ चाहिँ ताजा चिया पाउँछ होटलमा कसलाई सोधि, र म चाहिँ नजिकै हुन चाहन्छु सबैसित गर्दाखेरि उता युएसकोहरूले पनि घरमै राख्छ, अनि हङकङकोहरूको मात्रै अलिक प्रब्लम रहेछ, तिनीहरूको चाहिँ म कुरा बुझिदिन्छु, मैले होटलमा बसिदिनुपर्छ नत्र भनेदेखि चाहिँ प्रायः मलेसियन चर्चहरू छ भने चाहिँ चर्चभित्र राख्छ, उनीहरूको चाहिँ अलिकति सुविधा छ मलेसियामा चाहिँ, तर हङकङमा चाहिँ त्यो सुविधा छैन रहेछ, उनीहरू होटलमा राख्नु कर लाग्दो रहेछ। त तपाईँसित यसरी भेटघाट गर्ने मौका पाएको लागि परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो मेरो भतिज भनौँ न हाम्रो नानी हामीसित आउनुभएको छ, मलाई बडा बडा भन्छ, अनि बडा र भतिजको सम्बन्धमा छौँ, उहाँ पत्रीबाट पत्री नै पत्रीबाट हुनुहुन्छ, अनि त्यो पत्री बाइबल स्कुलमा भन्दै कति दिनको क्लास हुन्छ तपाईँको 21 दिनको क्लासमा वान अफ द स्टुडेन्ट पनि हुनुहुन्छ उहाँ, अनि तर भर्खरै कतार र दुबई इलाकामा 3 महिना चाहिँ उहाँ बिताएर आइसक्नु भएको हुँदैछ। त्यो तपाईँसित भेटघाट गर्ने मौका पाएँ। र म छोटो एउटा खण्ड पढ्न चाहन्छु हितो प्रदेशको किताब नौ अध्यायको एक पद मात्रै हामी पढ्नेछौँ, हितो प्रदेशको किताब नौ अध्यायको एक पद मात्रै। सबले मेरो साथ भन्नुहोस् त हितोपदेश नौ अध्यायको एक पद बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना साथ खाना गाडेको छ। आज साँझमा छोटो रूपमा भए तापनि साग खानाको बारेमा अलिकति म टच गर्न चाहन्छु। आमेन। हातवालाले भन्नुहोस् त साग खाना, साग खाना, साग खाना, साग खाना। खाना नभएको घर अडिन्छ? अडिँदैन। त्यसले गर्दाखेरि बाइबलमा खानाको कुरा गरेको रहेछ, त्यही पनि एउटा होइन अरे दुईवटा होइन अरे कतिवटा, सातवटा खानाको बारेमा। त त्यसो हुँदाखेरि कुनै बेला सायद 3 दिन लाग्छ यो विषयमा तपाईँसँग बातचित गर्नु, तर म अहिले 10 मिनटभित्र सिधै दिँदैछु। हालेलुया, सबले चाहिँ गर्नुहोस् त सातवटा खाना। नम्बर 1 आराधना गर, नम्बर 2
परिवार सम्हाला, नम्बर तीन प्रदान चिन्ह, नम्बर चार पैसा भक्कु कमाऊ, नम्बर पाँच सङ्गति गरिबस, नम्बर छ छिमेकीलाई माया गर, नम्बर सात देशलाई उचाला। यो हितोपदेश नौको एक पदको आधारमा परमेश्वरले हामीलाई आज साँझमा सातवटा काम चाहिँ जिन्दगीभरि गर्नुपर्ने काम चाहिँ हाम्रो हातमा एउटा रेस्पोन्सिबिलिटी एउटा जिम्मेवारीको रूपमा दिनुभएको छ। त अब देशलाई पनि उचाल्नु पर्ने रहेछ, हामीले नै छिमेकीलाई पनि माया गर्नुपर्ने रहेछ, हामीले नै सङ्गति पनि गरिराख्नु पर्ने रहेछ, हामीले नै हाम्रै गोजीमा पनि पैसा भइराख्नु पर्ने रहेछ, अनि अरूको वरदान चलाएर हुँदैन रहेछ, फेरि आफ्नै वरदान चलाउनु पर्ने रहेछ, र परिवार पनि भत्किनु हुँदैन फेरि हाम्रै, किन हामीले गवाईको जीवन बिताउनु पर्ने हुन्छ। अनि त्यसो गर्दाखेरि कसो गर्दा त भन्दा त्यो चाहिँ परमेश्वरबाटै सुरुवात हुन्छ। त्यही कारण पहिलो स्थान चाहिँ हामी परमेश्वरलाई दिन्छौँ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। पहिलो स्थान चाहिँ कसलाई दिन्छ हामी? परमेश्वरलाई। त्यसले गर्दा एउटा गीत गाउँ, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकता तपाईँलाई थाहा छैन होला सायद। यो गाउँदा गाउँदै मलाई के याद आयो भने म चाहिँ सुकुम्बासी हो। तपाईँलाई थाहा छ सुकुम्बासी भनेको? सुकुम्बासी भनेको जसको जमिन छैन नि त्यो मान्छेलाई चाहिँ सुकुम्बासी भन्छ। म जमिन नभएको मान्छे, मेरो बाबा नेपालमा जन्मिएको, म भारतमै जन्मिएको, अब नेपालमा जमिन छ म भारतमा जन्मेँ, भारतमा जमिन छैन, म हुर्के बढेँ, अनि बाबा 40 वर्षको उमेरमा बितिहाल्नुभयो, म घरको जेठा छोरा 12 वर्षको मात्रै थिएँ, मेरो बाबा बित्दा 12 वर्षको मात्रै, बाबा कामको धुनमा आएको जमिन किन्नु बिर्सेछ। त जमिन नकिनेपछि मैले घर चाहिँ के हावामा बनाउनु त? भनेपछि दुईवटा कुरा थिएन मसँग, नम्बर एक जमिन थिएन, नम्बर दुई घर थिएन। जमिन र घर बेगरको मान्छे चाहिँ म भारतमा जन्मिएँ। अब तपाईँ हिसाब लगाउनुहोस्, अब तपाईँ हिसाब लगाउनुहोस्, जमिन नभएको मान्छेलाई र घर नभएको मान्छेलाई प्रभुलाई नपाएको मान्छेले कति बिघ्न हेर्छ? तपाईँलाई अन्दाज भयो नि अब प्रभुलाई धन्यवाद। त त्यसले गर्दा मैले 18 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ, 18 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेँ, अनि मैले यही भजन गाएँ, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, यो मैले सिरियसली गीत गाएँ। त्यसले गर्दा सबै थोक तिमीलाई थपिनेछ भनेको चाहिँ जमिन पनि थपिनेछ, घर पनि थपिनेछ। गर्दा अहिले दार्जिलिङमा पनि जमिन छ घर छ, सिलगढीमा पनि जमिन छ घर छ। म तपाईँलाई कन्फर्मेसन के दिन खोज्दैछु भने मैले चाहिँ पहिलो खामा चाहिँ साँच्चीकै राम्रै गाडेछु, मैले पहिलो स्थान परमेश्वरलाई दिएँ, अनि परमेश्वरले मेरो स्थितिमा आँखा बन्द गर्नु भएन रहेछ। गर्दाखेरि परमेश्वरले मलाई जमिन पनि दिनुभयो, अनि अहिले सिलगढीमा 3 तल्ला त बिल्डिङै छ। भनेपछि एउटा सुकुम्बासी जसको जमिन छैन, जसको चाहिँ घरै छैन, त्यो त्यस्तो व्यक्तिलाई परमेश्वरले जमिन पनि दिनुहुँदो रहेछ, 3 तल्ला बिल्डिङ पनि दिनुहुँदो रहेछ। भनेपछि तपाईँको विश्वास आज साँझमा बढे कि बढेन? विश्वास चाहिँ सुनेर बढ्छ, विश्वास चाहिँ सुनेर बढ्छ। त्यसले गर्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनु, जसको जमिन छैन जमिन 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 भन्दै नै पहिले चाहिँ परमेश्वरलाई पहिलो स्थान दिनु, अनि धीरज धर्नु परमेश्वरले आफै गर्नु। मैले चाहिँ धीरज धरेँ, पहिलो खामा मैले गाडेँ, अनि त्यसपछि
मैले मेरो परिवार परमेश्वरबाट प्राप्त गरे, मेरो परिवार परमेश्वरबाट प्राप्त गरे, किनभने भजन संग्रह 68 अध्यायको 6 पदमा यसो लेखेको छ, एक्लो मान्छेलाई परमेश्वरले परिवार दिनुहुन्छ भनेर लेखिएको रहेछ। अनि यसाया 34:16 पदमा लेखेको छ, कसैलाई जोडीको अभाव हुँदैन पनि लेखेको रहेछ। त त्यसो हुँदाखेरि परमेश्वरले मलाई मेरो जीवन साथी लिना सुब्बा जोड दिनुभयो, अनि उनी जोडिएपछि मेरा दुईवटा छोराहरू जोडिए, अहिले नाति र नातिनी पनि जोडिएको छ। हालेलुया। भनेपछि हाम्रो परमेश्वर चाहिँ घटाउने परमेश्वर हुनुहुन्न रहेछ, परमेश्वर चाहिँ बढाउने परमेश्वर हुनुहुँदो रहेछ। आमेन। त्यसले गर्दाखेरि तर अब बिहा गर्नु एउटा कुरा, अनि घर परिवारलाई मजाले सम्हाल्नु अर्को कुरा। र त्यसो हुँदाखेरि यो सातवटा खानाको बारेमा मैले एउटा किताबै लेखिराखेको छु, किताबको नाम चाहिँ सात पल्ट डुबुल्की माला। सबले भन्नुहोस् त, सात पल्ट डुबुल्की माला। यो मेरो 10th बुक हो। पहिलो किताबको नाम म चढाउँछु, दोस्रो किताबको नाम पञ्चतारे सौकाई, तेस्रो किताबको नाम दार्जिलिङदेखि सोलुको मसम्म, चौथो किताबको नाम तिन सकेर, पाँचौँ किताबको नाम छ र छैटौँ किताबको नाम थाप, अनि सातौँ किताबको नाम राजपुको कला, आठौँ किताबको नाम वक्ता कसरी बन्नु, नौ किताबको नाम सुरुङ भन्दै जाऊ, अनि दसौँ किताबको नाम सातपल्ट डुङ्गी मार, एघारौँ किताबको नाम डोर्याउ, अनि बाह्रौँ किताबको नाम चाहिँ दोक्च्याउ। सैतनलाई च्याप्प समातेर दुलोमा लगेर दिएको दिएकै गर्नेलाई चाहिँ दोक्च्याउ भन्छ। त्यसले गर्दा त्यो किताब पनि म लेख्दैछु अनि निस्किन आँटेको छ। अनि मैले त यो जम्मै कुरा किन लेख्दैछु भन्दाखेरि, हामी प्रभुमा त आउनु त आयौँ, तर कतिवटा तरिका थाहा छैन, विश्वासमा बढ्ने तरिका थाहा छैन। गर्दाखेरि प्रभु धन्यवाद, हामी पहिलो स्थान परमेश्वरलाई दिन्छौँ, तर पहिलो स्थान परमेश्वरलाई दिँदा दिँदै हामी परिवारलाई पनि सम्हाल्दै गरेको हुनेछौँ। किनभने गाउँलेले तपाईँ र मैले आराधना गरेको देख्दैन, परिवार सम्हालेको चाहिँ देख्छ गाउँले। अनि हाम्रो मूल उद्देश्य चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु मूल उद्देश्य हो, र त्यो मूल उद्देश्य भएकै कारणले हामी घरको बाउ र आमाहरूले चाहिँ उद्देश्यको साथमा घर संसार चलाउनु पर्ने हुन्छ। आमेन। कसरी अरे? उद्देश्यको साथमा घर संसार चलाउनु पर्ने हुन्छ। त घर संसार चलाउँदाखेरि कोही कोही बेला तलमाथि तलमाथि हुन्छ, तर हाम्रो घरमा चाहिँ पक्कै पनि थाल चाहिँ बज्दैन क्या, खन्द्राङ र्याङ खन्द्राङ र्याङ त्यो भएको। त्यसको अर्थ चाहिँ के हो भने, त्यो घर ठिकसँग चलेको छैन, त्यहाँ जहिले तहिले झगडा हुन्छ। जुन घरमा परमेश्वर छ नि, त्यहाँ झगडा हुँदैन। हालेलुया। किनभने परमेश्वरबाट बुद्धि आएको हुन्छ, अनि त्यो बुद्धिले चाहिँ घर चलाउँदै गरेको हुन्छ। अनि तेस्रो कुरा चाहिँ हाम्रो आफ्नो परमेश्वरले हामीलाई कुनै पनि पृथ्वीमा भएको मान्छेलाई चाहिँ त्यत्तिकै पठाएको छैन, वरदान दिएर पठाएको छ। त्यत्तिकै पठाएको छैन, तर वरदान सबैको एकै किसिमको छैन, बेग्लै बेग्लैको छ। प्रभुलाई धन्यवाद हो। सबले यसो गर्दै भन्नुहोस् त, मेरोमा आफ्नै किसिमको वरदान छ, त्यसलाई चलाउनुपर्छ। इङ्ग्लिसमा नै तिनवटा शब्द छ, एउटा युज छ, एउटा मिसयुज छ, एउटा डिसयुज छ। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई युज गर्नको लागि पठाउनु भएको, मिसयुज र डिसयुज गर्नको लागि होइन। अब यसको एक्सप्लेनेसन आदि भोग हुँदैन, तर जे होस् तपाईँ र मलाई परमेश्वरले वरदान दिनुभएको छ, त वरदान प्रयोग हामी गरौँ। परमेश्वरले तपाईँ र मलाई अघि तपाईँले कति राम्रो वरदान रहेछ, खाल्डा खोल्टीमा पनि जोगाउँदै जोगाउँदै खालो ल्याउने हो, कति राम्रो वरदान उहाँको लागि ताली बजाउनु त। आफ्नो वरदान सबैले चलाउनै पर्छ, अनि उहाँले जुन ढङ्गको वरदान चलाउनु भयो, त्यो त्यही वरदान चाहिँ मैले चलाएँ भने सबलाई म उता घोप्टाइदिन्छु। मेरोमा उहाँको जस्तो वरदान छैन। यसले गर्दा परमेश्वरले हामीलाई बेग्ला बेग्लै किसिमको वरदान दिएको छ, हामी अर्काको वरदानको आरिस नगरौँ, आफ्नो वरदान चाहिँ अझै चिटिक्क पाराले चलाउँदै जाउँ। मेरोमा दुईवटा मात्रै वरदान छ, एउटा चाहिँ लेख्ने वरदान हो, डट पेन छ, अनि अर्को वरदान छ मेरो जिब्रो छ। अनि म वचन बोल्दै गर्दाखेरि एक घन्टा बोल्दाखेरि म 45 पल्ट अघि अघि भन्दिनँ, त्यो मेरो वरदान हो। त्यसले गर्दाखेरि याद गर्नुहोस्, बोल्ने पनि वरदान हुन्छ, गाउने पनि वरदान हुन्छ, अनि बजाउने पनि वरदान हुन्छ, गाडी चलाउने पनि वरदान हुन्छ, घर बनाउने पनि वरदान हुन्छ, र मानिसहरूसँग डिलिङ गर्ने पनि वरदान हुन्छ।
गर्दा हामी थुप्रै किसिमको वरदानका मानिसहरू छौँ, तर सबै वरदान चाहिँ प्रभुको महिमाको निम्ति चल्नुपर्छ। अनि अर्को कुरो चाहिँ, तपाईँ र मैले सबभर पृथ्वीमा बाँच्दाखेरि मानिसहरूलाई माग्नुभन्दा दिनु नै राम्रो हो, मानिसहरूलाई माग्नुभन्दा दिनु नै राम्रो हो। तर त्यो मान्छेले दिनु सक्छ जसको गोजीमा छ, जसको खल्तीमा छ। अब खल्तीमा कसरी आउँछ भन्दा, बिना परिश्रम त आउँदैन, बिना मेहनत त खल्तीमा आउँदैन। त्यसले गर्दा म चाहिँ परिश्रममा विश्वास गर्छु। बाइबल मैले बेसी पढेको छैन, उत्पत्तिको प्रकाशसम्म अहिलेसम्म 24 पल्ट मात्रै भोर र दोर गरेको, एउटा कुराको खोजेको पाएको छैन मैले, एउटा कुरा खोजेको बाइबलमा मैले पाएको छैन। के खोजेको भन्दाखेरि, तेरो उपर खुट्टीमा आशिष दिन्छु भनेको खोजेको पाएकै छैन। त्यसले गर्दाखेरि त्यो नहुने कुरा किन खोजेको फेरि मैले? त त्यसो भए हामी नखोजौँ, म उपर खुट्टीमा नै आशिष पाउँछु भने त्यो त जिन्दगीभरिमा किक्रिक भएर मर्ने रहेछ। हामी उपर खुट्टीमा आशिष माग्ने छैनौँ, हामी मेहनत गर्नेछौँ। स्कुल पढ्ने नानीहरूले स्कुल पढ्नुमै मेहनत गरोस्, खेतीबारी गर्नेले खेतीबारीमै मेहनत गरोस्, अनि ड्राइभिङ गर्नेले ड्राइभिङ गर्नेमै मेहनत गरोस्, बुद्धि लाउनेले बुद्धि लाउनेमै मेहनत गरोस्। म चाहिँ लेखक हो, लेखेरै म कमाउँछु। प्रभुलाई धन्यवाद, म अब नेपालभित्रै एउटा किताब 5000 छाप्नेवाला छु, अनि त्यो 5000 किताबमा तपाईँ हेर्दै मात्रै गर्नुहोस् न, नेपालभित्रै म त्यो मेरै किताबबाट 1,00,000 कमाउँछु। म नेपालभित्रै म मेरो किताब निकाल्छु, तर 1,00,000 कमाउँछु म त्यहाँबाट। किन? किनभने त्यस्तो दिनुपर्ने ठाउँ त कति छ त, कति छ त। त्यसले गर्दाखेरि म चाहिँ दिनुमा विश्वास गर्ने भएको कारणले कमाउनेमा पनि विश्वास गर्छु, बुझ्नुभयो? म आफै पनि कमाउँछु, अनि प्लस म दिन्छु पनि, म थुपार राख्दिनँ फेरि पैसा, मेरोमा त्यो आदत छैन। र त्यसले गर्दा म कमाउनेमा विश्वास गर्छु, अनि हामी कमाउन सकौँ। सबैले एकै किसिमले कमाउनु सक्दैन, विभिन्न व्यक्तिले विभिन्न किसिमले कमाउँछ। म बोलेर पनि कमाउँछु। अस्ति दार्जिलिङको एउटा चर्चमा 3 दिन मात्रै बोलेको, हाम्रो चर्चमा 3 दिन बोल्नको लागि आइदिनुहोस् न भने, म त सुरु सुरु बोल्नको लागि गएको, मेरो त वरदान चलाउनु गएको। तर अब त्यो चर्चकोले त्यत्रो विघ्न पैसा दिन्छ भनेर गएको त होइन, तर पनि अब दिएपछि भाग्नु र मिल्दैन। 3 दिन बोलेको 80 रुपियाँ मलाई 1,05,000 दियो, त्यो त वरदान रहेछ नि त। प्रभुलाई धन्यवाद होस्। अब किन दिएको, मैले थाप्दिनँ कि थाप्दिनँ त भन्नु हुँदैन, घमन्ड जस्तो हुन्छ। मेरो भाउ एक झोला थाप्ने अनि घरमा लगेर गर्नु गर्नु मेरो गर्नु आउँदैन फेरि मलाई, 10 बजेको चाहिँ निन्द्रा छिटो लाग्छ फेरि मलाई। अनि मेरो श्रीमतीले भने गर्न गर्न भने उसले 1 बजे रातिसम्म गरिबस्छ, बिहान उठेर मलाई कोट्याएर भन्छ चलाएर चस्ने दिएको, एउटै चस्ने दिएको नि त, फेरि थुप्रो चस्ने पो होइन, एउटै चस्ने दिएको। त्यसले गर्दाखेरि याद गर्नु, मान्छेले नि बोलेर पनि कमाउँदो रहेछ, लेखेर पनि कमाउँदो रहेछ, अन्धुबन्धले गाएरै कमाउँछ बिचराले, एकपल्ट गाउँदा बेसी पाउँदैन, 2,00,000 त पाउँछ। त त्यसो हुँदाखेरि जसको वरदान जे छ उसले त्यसरी नै कमाउनुपर्छ। म चाहिँ लेखेर कमाउँछु, अन्धुबन्धले गाएरै कमाउँछ। ओके, यो मैले तपाईँलाई वरदानको कुरा गरेँ, कमाउने कुराहरू पनि गरेँ, तर कमायो भन्दैमा सङ्गति चाहिँ बिर्सिनु हुँदैन। फेरि सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो आत्मा हो, पैसा ठुलो कुरा होइन, हाम्रो आत्मा ठुलो कुरा हो। त्यसले गर्दाखेरि म चाहिँ मेरो आत्मालाई ताजाको ताजै राख्छु, अनि लगातार सानो सङ्गति होस् कि ठुलो सङ्गति होस् म लगातार गइबस्छु। अस्ति नाम्ची बजारमा एक ठाउँमा म यसरी हिँड्दै थिएँ, एउटा केटाले आएर मेरो पछाडिपट्टि ढाडमा के गरेको भने पारे, अन्त के गरेको भाइ भनेको त, अङ्कल तपाईँ ताजाको ताजै भन्छ, त्यत्रो हिर्काउनु त पर्दैन नि मलाई, पुलपिटमा मात्रै उसले ताजा देखेन रहेछ, मलाई त नाम्ची बजारमा पनि हिँड्दै गर्दा पनि उसले ताजै देखेछ नि त हातमा। ओके, पुलपिटमा मात्रै म ताजा हुँदिनँ, म बाटोमा हिँड्दा पनि आत्मामा म ताजै हुन्छु। किन भन्दाखेरि त्यो पुलपिटमा त शनिबारे मात्रै भयो नि त ताजा,
हामी त हप्ताभरि ताजा हुनुपर्छ त्यसको अर्थ लगातार संगति गर्दै गर्नुपर्छ जति बेसी संगति त्यति बेसी ताजा सबले यसो गर्दै भन्नुहोस् त जति बेसी संगति त्यति बेसी ताजा जति कम्ती संगति त्यति बेसी सुक्ति हेर्दा तपाईँलाई थाहा छ सुक्ति भनेको सुक्ति थाहा छैन है छिद्रा छिद्रा सुक्ति भनेको माछा त माछै हो माछा त माछै हो पानी बेगरको माछा सुक्ति त हुन्छ त सङ्गति बेगरको विश्वासी पनि त्यो सुक्ति नै हो काम लाग्दैन नि एकपल्ट मैले सिलगढीमा जयमसी गरेको त्यो सुक्ति रहेछ त्यो विश्वास मैले त राम्रै जयमसी गरेको उसले त जेस पो अरे याद गर्नु त्यसले गर्दाखेरि हामी परमेश्वरको राज्यको निम्ति हामी ताजाको ताजा बस्नेछौँ अनि म विश्वास गर्छु हामी चाहिँ हामीलाई परमेश्वरले मागुर माछा हुनको लागि बोलाउनु भएको छ सिद्रा माछा होइन तपाईँलाई थाहा छ मागुर माछा चाहिँ ज्यालो माछा कराईमा तेल हालेर मागुर माछालाई काटेर हालिसक्दा पनि यसो गर्छ मारिसक्दा पनि त्यो हल्लिन्छ अनि मलाई विश्वास लाग्छ हामी विश्वासीहरू चाहिँ ताजाको ताजा हुनुपर्छ आमेन त्यसले गर्दा म मागुर माछासँग तुलना गर्छु विश्वासीलाई तर त्यो विश्वासी चाहिँ जुन विश्वासी छ लगातार सङ्गति गर्छ ऊ मात्रै ताजा हुन्छ त्यसको अन्तिम छैटौँ कुरा चाहिँ के भने मर्कुस १२ २१ पदमा यसरी लेखेको छ आफूलाई जस्तै छिमेकीलाई माया गरेर लेखेको छ छिमेकीलाई ढुङ्गा र मुढा गरेर लेखेको छैन छिमेकीलाई आफूलाई जस्तै माया गर किताबमा पढेको छु चालिस तला बिल्डिङ रहेछ धनी मान्छेको चालिस तला बिल्डिङ रहेछ ऊ चाहिँ बाइस तलामा बस्दो रहेछ उसको श्रीमती चाहिँ तल्लो त एक तलामा बस्दो रहेछ अनि जिन्दगीमा भेट भएको छैन बाजे छ फेरि बाइस तलामा चाहिँ ऊ बस्दो रहेछ श्रीमतीले चाहिँ एक तलामा राख्दो रहेछ अनि भेटघाट छैन अरे त बिल्डिङ बनाएको अर्थ चाहिँ के हो फेरि रोक्न सोच्दैन भेट नगरेपछि भनेपछि धनी मान्छेको झन् बिचोक रहेछ त्यसले गर्दाखेरि याद गर्नुहोस् हामी छिमेकीलाई पनि माया गर्नको लागि हामी तयारी छौँ हामी अनि अन्तमा चाहिँ तपाईँले देशलाई उचाल्नु पर्ने कुराहरू यस्तोको पुस्तक १० अध्यायको ३ पद तपाईँले पछिबाट अध्ययन गर्नुहोस् अनि उता उत्पत्तिको पुस्तक ४१ अध्याय तपाईँ अध्ययन गर्नुभयो भने त्यहाँ युसुफ भन्ने एउटा मान्छे छ जसले चाहिँ साधारणभन्दा साधारण घरमा जन्मेको मान्छे तर परमेश्वरले उचालेर उसलाई प्रधानमन्त्री बनायो अनि प्रधानमन्त्री भएर चौकीमा गजदम्बमा बसेर त्यहाँ यसरी लेखेको छ बाइबलमा ४१ अध्यायमा उत्पत्तिको पुस्तकमा सेभेन इयर्स प्लान गर्यो भन्छ सात वर्ष प्लानमा सात वर्षको सहकार ल्यायो अरे आफ्नो घरको लागि मात्रै चामल बटुल्यो अरे सबले देशकै लागि चामल बटुल्यो अरे अनि सात वर्षको अनिकालमा सात वर्षको सहकारले सहायता पुर्याउने भन्छ कस्तो बुद्धि परमेश्वरले यो सुखलाई दिनुभएको थियो त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस् तपाईँ र म पृथ्वीमा नजन्मिनु पर्थ्यो तर जन्मिहालेपछि अब निराश हुने काम छैन देशलाई पनि उचाल्ने जिम्मेवारी हाम्रो हो सबै सक्नु रहेछ आराधना गर परिवार सम्हाल वरदान चिन्ह पैसामा को कम सङ्गति गरिबस छिमेकीलाई माया गर देशलाई उचाल यो साँझमा हामीले सारा खानाहरूको बारेमा हेरिराखेका छौँ र यो कुरो कुनै दिन जब मेरो किताब यो ठाउँमा आइपुग्छ उनीहरूले त्यसको बारेमा अध्ययन गर्दाखेरि थाहा हुनेछ जिन्दगी कसरी बनाउन सकिन्छ महिमा लिनुहोस् प्रेसिस बनाउनुको बारेमा